हेलो नमस्ते सबैजनामा म प्रकाश तिवारी तपाईहरु सबैजनालाई पिटी केमिस्ट्री च्यानलमा स्वागत छ। लास्ट टाइम चाहिँ हामीले पार्ट 1 र पार्ट 2 मा चाहिँ गिवन स्ट्रक्चरको के गरेको थियो आईपीसी नेमिङ गरेको थियौं भने आज मैले पार्ट 3 मा तपाईहरुलाई कहिलेकाहीँ क्वेशनहरु चाहिँ कसरी सोध्न सक्छु त भन्दाखेरि सधैँभरि स्ट्रक्चर दिएर त्यसको आईपीसी नेम मात्रै नसोधेर कहिलेकाहीँ तपाईलाई चाहिँ के दिन सक्छ स्ट्रक्चर बनाउनु पर्ने हुन सक्छ। आईपीसी नेम दिएर त्यो नेमबाट हामीले के बनाउनु पर्ने हुन सक्छ स्ट्रक्चर बनाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आज तपाईहरुको पनि त्यो कुरामा चाहिँ कन्फ्युजन नहोस् भन्ने हिसाबले चाहिँ मैले यो भिडियो लिएर आएको छु। कृपया हेर्दिनु होला। अब यसमै चाहिँ हामी आईपीसी मै छौं तर आईपीसी को मैले के गरे त भन्दाखेरि अब हामीले गिवन स्ट्रक्चर हामीले चाहिँ गिवन नेमबाट दिएको चाहिँ आईपीसी नेमबाट हामीले के बनाउँछौं स्ट्रक्चर बनाउँछौं। पहिलो स्ट्रक्चर हेरौं। क्वेशनले हामीलाई के भनेर दियो त भन्दाखेरि 3,4 डाइमिथाइल हेक्सेन 2 ONE। क्वेशनले हामीलाई के भनेर दियो त भन्दाखेरि 3,4 डाइमिथाइल हेक्सेन 2 ONE भनेर दियो। अब हामीले जहिले पनि यदि क्वेशनले यसरी सोधेको छ भने जसको हामीले के गर्दै छौं स्ट्रक्चर बनाउँदै छौं यो अझ सजिलो छ भनियो भने यो के हुन्छ स्ट्रक्चर बनाउनु भन्दा स्ट्रक्चर बनेकोलाई नेमिङ गर्नु भन्दा स्ट्रक्चर बनाउन चाहिँ सजिलो छ। मात्र तपाईहरुले एउटा कुरामा ध्यान दिनुपर्छ। त्यो एउटा कुरा चाहिँ के हो त भन्दाखेरि वर्ड रुट। हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि वर्ड रुट। हामीले चिन्नु पर्ने कुरा के छ गिवन स्ट्रक्चर हामीले बनाउनु पर्ने छ। हामीले दिएको नेमिङमा चाहिँ के छ हामीले वर्ड रुट चाहिँ हामीले पत्ता लगाउनु पर्यो। वर्ड रुट चाहिँ के छ त भन्दाखेरि हामीले यसमा हेर्यौं 3,4 डाइमिथाइल हेक्स भनेको के हो यसको वर्ड रुट। हामी कहाँ जानुपर्छ हामीले कहाँबाट काउन्टर गर्ने त हामी कहाँबाट छिर्ने त यहाँ भन्दाखेरि यो स्ट्रक्चर बनाउनको लागि हामी जान्छौं वर्ड रुटबाट। हामी केबाट जान्छौं वर्ड रुटबाट जान्छौं। वर्ड रुटमा चाहिँ के भनेको चाहिँ हेक्स भनेको छ भने हामीले धेरै कुरा केही पनि नसोचौं 6 वटा कार्बन लेखौं। मेन चेनमा कतिवटा कार्बन हुनु पर्यो 6 वटा 1 2 3 4 5 6 मैले 6 वटा कार्बन बनाए। मैले के भने यदि यस्तो क्वेशनहरु हामी सल्भ गर्छौं भने हामी कहाँबाट जानुपर्छ वर्ड रुटबाट जानुपर्छ। वर्ड रुट के छ हेक्स। अब यसमा कतिवटा कार्बन भयो 1 2 3 4 5 6 वटा कार्बन भयो। यसले के जहिले पनि यस्तो कम्पाउन्डको हामी नेमिङ गर्छौं भने हामीले 6 वटा कार्बन मेन चेनमा लेखेको छौं यसलाई हामीले नम्बरिङ गर्ने। पहिलो काम भनेको हामीले के गर्ने यसको नम्बरिङ गर्ने। हामीले यताबाट नम्बरिङ गर्न पनि सक्छौं हामीले यताबाट नम्बरिङ गर्न पनि सक्छ। यो हाम्रो कुरा हो किनकि स्ट्रक्चर हामीले बनाउँदै छौं। यो 1 मैले यताबाट लेखे यो 1 यो 2 यो 3 यो 4 यो 5 यो मैले के लेखे 6। अब यसले के भनेको छ त भन्दाखेरि तपाईले 3 नम्बर र 4 नम्बर कार्बनमा दुईटा मिथाइल राख्नु पर्यो भनेर मैले भनिरहेको छ। 3,4 डाइमिथाइल भनेको 3 नम्बर कार्बनमा पनि एउटा मिथाइल राख्नु पर्यो। अर्को के भनेको छ 4 नम्बर कार्बनमा पनि के गर्नु पर्यो अर्को मिथाइल राख्नु पर्यो भने मैले के गरे 3 नम्बर कार्बनमा एउटा मिथाइल राखे 4 नम्बर कार्बनमा के गरे अर्को मिथाइल राखे। अब यसले के भनिरहेको छ त भन्दाखेरि 2 नम्बर कार्बनमा के छ ONE छ। हो यो ONE चाहिँ के को सेकेन्डरी सफिक्स हो त किटोनको। यो ONE के को सेकेन्डरी सफिक्स हो त किटोनको हो भने 2 नम्बर कार्बनमा के छ किटोन एज अ फंक्सनल ग्रुप छ भन्ने कुरा चाहिँ के गर्नु पर्यो हामीले बुझ्नु पर्यो राइट। 3,4 डाइमिथाइल हेक्सेन 2 ONE। अब हामीले के गर्यौं त 3 र 4 मा के गर्यौं दुईटा मिथाइल राख्दियौ 3,4 डाइमिथाइल 2 नम्बर कार्बनमा के राख्दियौ हामीले ONE राख्दियौ। अब हाम्रो काम के छ त भन्दाखेरि हामीले कार्बनको टेट्रा भ्यालेन्सी के गर्नु पर्यो पूरा गर्नु पर्यो। त्यसको लागि कार्बनसँग एउटा बोन्ड छ कतिवटा हाइड्रोजन चाहियो 3 वटा हाइड्रोजन चाहियो। यो कार्बनसँग 4 वटै बोन्ड कम्प्लिट छ। यो कार्बनसँग 3 वटा बोन्ड छ हामीले 4 वटा बोन्ड पुराउनु पर्यो। कार्बनको टेट्रा कोभ्यालेन्सी नेचर चाहिँ हामीले के गर्नु पर्यो फुलफिल गर्नु पर्यो। त्यसको लागि मैले के गरे यसमा एउटा हाइड्रोजन राखे यसमा एउटा हाइड्रोजन। अब यसमा के छ 2 वटा बोन्ड 2 वटा हाइड्रोजन एउटा बोन्ड 3 वटा हाइड्रोजन। हामीले के गर्न सक्छौं यसरी स्ट्रक्चर बनाउने। त्यसको लागि हामी कहाँबाट जाने वर्ड रुटमा जाने र यसैगरी यसैगरी हामीले के गरौँ त भन्दाखेरि हेक्स 3EnAl। अब यसमा हेरौँ हेक्स 3EnAl छ। अब हामीलाई के दिएको छ वर्ड रुट त यसमा के दिइरहेको छ हेक्स दिइरहेको छ।
वर्डवुड के छ, हेग्स छ भने चाहिँ हामीले के गर्नु पर्यो, हामीले लङ्गेस्ट कार्बन चेनमा कतिवटा कार्बन हुनु पर्यो, हामीले लिएको प्यारेन्ट चेनमा कतिवटा कार्बन हुनु पर्यो, 6 वटा, 1 2 3 4 5 6। हेरौँ है, हामीले के गरौँ, नम्बरिङ गरिहालौँ, 1 2 3 4 5 6, जताबाट गरे पनि हुन्छ, यताबाट गरे पनि हुन्छ, यताबाट गरे पनि हुन्छ। अब यसले के भनेको छ त भन्दाखेरि 3 नम्बर कार्बनमा के छ, डबल बोन्ड छ। यसले के भनिरहेको छ, 3En भनेको 3 नम्बर कार्बनमा के छ, डबल बोन्ड छ। 1 2 3 3 नम्बर कार्बनमा के छ, डबल बोन्ड छ। यसले के भनिरहेको छ, EnAl भनिरहेको छ। यसमा के छ, Al भनेको के को सेकेन्डरी सफिक्स हो, एल्डिहाइड। Al के को सेकेन्डरी सफिक्स हो, एल्डिहाइड। एल्डिहाइड एज अ के छ, फङ्सनल ग्रुप छ भनिरहेको छ। अब यो Al भनेर दिएको छ भने जहिले पनि फङ्सनल ग्रुप चाहिँ जहिले पनि के हुन्छ, त्यसले 1 नम्बर पाउँछ। फङ्सनल ग्रुपले जहिले पनि के पाउँछ, 1 नम्बर पाउँछ। अब 1 नम्बर पाउँछ भने 1 नम्बर कार्बन चाहिँ के हुनुपर्छ, एल्डिहाइड हुनुपर्छ। 1 नम्बर कार्बन के हुनुपर्छ, एल्डिहाइड हुनुपर्छ। कसैले के गर्न सक्छ त भन्दाखेरि, अथवा कसैले यही क्वेसनमा EnAl नदिएर En के दियो त भन्दाखेरि 1Al भनेर यसरी दियो भने कसैले के गर्न सक्छ त भन्दाखेरि 1 नम्बर कार्बनमा फेरि अर्को के जोडिदिन सक्छ, CH जोडिदिन सक्छ। यो चाहिँ मिस्टेक हुन्छ। 1Al भने पनि कुरा यही नै हो, 1 नम्बर कार्बनमा के हुनु पर्यो, एल्डिहाइड एज अ फङ्सनल ग्रुप हुनु पर्यो। अथवा Al मात्रै भने पनि के हुनु पर्यो त भन्दाखेरि फङ्सनल ग्रुपको कार्बनले जहिले पनि के पाउँछ, 1 पाउँछ भन्ने कुरा थाहा हुनु पर्यो। हामी त्यसरी नै गरिरहेको छौँ। यसमा Al दिनु, यसमा 1Al दिनु र Al मात्रै दिनु भनेको कुरा के हुन्छ, सेम नै हुन्छ। 1Al दिनु र Al दिनु भनेको कुरा के हो, सेम नै हो। 1 नम्बर कार्बन के हो, एल्डिहाइड हो। अब यसको सबै काम हामी सिधै सक्यौँ भने यसको कार्बनको के गर्नु पर्यो, टेट्रा कोभ्यालेन्सी हामीले फुलफिल गर्नु पर्यो। CH2C, यसमा H, यसमा पनि के छ, H, यसमा CH2, यसमा CH3। कसैले के गरेको जस्तो लागिरहेको छ भने कार्बनको 4 वटा बोन्ड हामीले के गरेको छौँ, कम्प्लिट गरेको छौँ। यसरी स्ट्रक्चर बनाउन सकिन्छ। टु इथाइल ब्युट 3 इनोइक एसिड। अब क्वेसनले यसरी दियो। अब हामीले के भनेको छौँ, हामीलाई केही पनि प्रब्लम छैन, जस्तोसुकै स्ट्रक्चर होस्, जस्तोसुकै स्ट्रक्चर हो, हामी कहाँबाट जान्छौँ, वर्डवुडबाट जान्छौँ। यो केसमा वर्डवुड चाहिँ के छ त भन्दाखेरि ब्युट छ। यो केसमा वर्डवुड के छ, ब्युट छ भने हामीसँग हामीले लिएको मेन चेनमा कतिवटा कार्बन हुनु पर्यो, 4 वटा कार्बन हुनु पर्यो। यसले के भनेको छ, हामीले लिएको कार्बनमा हामीले लिएको लङ्गेस्ट कार्बन चेनमा कतिवटा कार्बन हुनु पर्यो, 4 वटा कार्बन हुनु पर्यो। 4 वटा कार्बन हुँदाखेरि यसले मैले के गरेँ, यसको नम्बरिङ गरेँ। हामीले के गरौँ, पहिला लङ्गेस्ट कार्बन चेनमा कतिवटा कार्बन भनेको छ त्यो कुरा लेखौँ, त्यसपछि हामीले यसलाई के गरौँ, नम्बरिङ गरौँ। नम्बरिङ गरिसकेपछि यसले के भनेको छ, 2 नम्बर कार्बनमा के छ, इथाइल छ, राइट। यसले 2 नम्बर कार्बनमा के राखिदियो, इथाइल राखिदियो भनिरहेको छ। इथाइल भनेको के हो, C2H5। मैले के गरिदिएँ, 2 नम्बर कार्बनमा मैले के गरिदिएँ, इथाइल राखिदिएँ। यसले 3 नम्बर कार्बनमा के छ, हेर है, 3 नम्बर कार्बनमा डबल बोन्ड छ भनिरहेको छ। मैले 3 नम्बर कार्बनमा के राखिदिएँ, डबल बोन्ड राखिदिएँ। 2 नम्बर कार्बनमा इथाइल राख्न भन्यो, मैले 2 नम्बर कार्बनमा इथाइल राखिदिएँ, द्याट इज C2H5। यसले के भन्यो, 3 नम्बर कार्बनमा डबल बोन्ड पनि छ है भनिरहेछ। मैले 3 नम्बर कार्बनमा के राखिदिएँ, डबल बोन्ड राखिदिएँ। र अब हामी सेकेन्डरी सफिक्समा जान्छौँ। सेकेन्डरी सफिक्स के को छ, OIC एसिड छ, राइट। सेकेन्डरी सफिक्स के छ, OIC एसिड छ भने यो OIC एसिड चाहिँ के को, कार्बोजाइलिक एसिड। यो कुरा थाहा हुनु पर्यो। यो OIC एसिड के हो, कार्बोजाइलिक एसिड हो भने जहिले पनि यसमा 1 OIC एसिड दियोस्, हेरौँ है, यसमा 1 OIC एसिड दियोस् या नदियोस्, जहिले पनि फङ्सनल ग्रुपले के पाउँछ, 1 पाउँछ भन्ने कुरा थाहा हुनु पर्यो। त्यही भएर यो 1 नम्बर कार्बन नै के हो त भन्दाखेरि कार्बोजाइलिक एसिडको कार्बन हो C डबल बोन्ड O OH। C डबल बोन्ड O OH। अब हामीले सबै काम त सिधै सक्यौँ। अब बाँकी के छ, कार्बनमा हाइड्रोजन राख्ने काम हो। इट मिन्स कार्बनको टेट्रा कोभ्यालेन्सी हामी फुलफिल गर्नु पर्यो। त्यसको लागि कार्बनको 4 वटा बोन्ड छ, यसमा कार्बनको कतिवटा बोन्ड छ, 3 वटा बोन्ड छ, त्यही भएर एउटा हाइड्रोजन चाहियो। यसमा कार्बनको कतिवटा बोन्ड छ, 3 वटा बोन्ड छ, एउटा हाइड्रोजन चाहियो। यसमा कार्बनको कतिवटा छ, 2 वटा बोन्ड छ, यहाँ के चाहियो, 2 वटा हाइड्रोजन चाहियो। यसै गरी क्वेसनले यसरी सोध्यो, 4 मिथाइल पेन्ट 3 En2OL भनेर क्वेसनले सोध्यो। क्वेसनले के दियो, 4 मिथाइल पेन्ट 3 En2OL। जतिसुकै ठुलो स्ट्रक्चर होस्,
जति जतिसुकै ठुलो स्ट्रक्चर होस् हामी केबाट जान्छौँ त भन्दाखेरि वर्ड रुटबाट जान्छौँ। मैले भनिसकेँ हामीले नेमिङ गर्दा हामीले यसको चाहिँ स्ट्रक्चर बनाउँदाखेरि हामी जहिले पनि कहाँबाट जानु पर्यो, वर्ड रुटबाट जानु पर्यो। यसको वर्ड रुटमा कतिवटा के छ, पेन्ट छ। वर्ड रुटमा के छ, हामीले वर्ड रुट चिन्नु पर्यो। वर्ड रुट के छ, पेन्ट छ। हामीलाई थाहा छ यसको वर्ड रुट के हो, पेन्ट हो भने कतिवटा कार्बन हुनु पर्यो, 5वटा कार्बन हुनु पर्यो। 1 2 3 4 के भयो, 5। अब यसलाई हामी के गर्छौँ, 5वटा कार्बन भयो, यसलाई हामी के गर्छौँ, नम्बरिङ गर्छौँ। नम्बरिङ गर्दाखेरि यो 1 यो 2 यो 3 यो 4 मैले यो के गरेँ, यो 5 गरेँ। उसले के भनिरहेको छ, यो स्ट्रक्चरले के बताइरहेको छ त भन्दाखेरि 4 नम्बर कार्बनमा के छ, मिथाइल छ भनेको छ। मैले 4 नम्बर कार्बनमा के राखिदिएँ, मिथाइल राखिदिएँ। हेरौँ है यसले के भनिरहेको छ, 4 नम्बर कार्बनमा मिथाइल राख्नु भनिरहेको छ। मैले 4 नम्बर कार्बनमा के राखिदिएँ, मिथाइल राखिदिएँ। यसले 3 नम्बर कार्बनमा के राख्नु, इएन राख्नु भनेको 3 नम्बर कार्बनमा के राख्नु, डबल बोन्ड राख्नु भनिरहेको छ। र यसले के भनिरहेको छ, 2 नम्बर कार्बनमा ओएल छ भनेको 2 नम्बर कार्बनमा के छ, ओएच एज अ के छ, फङ्सनल ग्रुप छ। किनकि ओएल के को सेकेन्डरी सफिक्स हो, अल्कोहल। अल्कोहलको के हो, सेकेन्डरी सफिक्स हो। त्यही भएर अल्कोहल एज अ के आउनु पर्यो, फङ्सनल ग्रुप आउनु पर्यो। हामी सबै काम सक्यौँ। 4 मिथाइल 3 इएन 2 ओएल हामीले सबै काम सिद्धायौँ। अब बाँकी के रह्यो त, कार्बनको 4वटा बोन्ड कम्प्लिट गर्ने काम रह्यो। एउटा बोन्ड 3वटा हाइड्रोजन, 4वटा एउटा हाइड्रोजन। यो केसमा पनि के छ, एउटा हाइड्रोजन। यो केसमा 4वटै बोन्ड कम्प्लिट छ। यहाँ के भयो, CH3। यसरी हामीले के गर्न सक्छौँ, नेमिङ गर्न सक्छौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, स्ट्रक्चर बनाउन सक्छौँ है। अब अर्को स्ट्रक्चर इथेन 1,2 डाइओइक एसिड। क्वेसनले के बनाऊ भनेको छ, इथेन 1,2 डाइओइक एसिड बनाऊ भनेको छ। यो स्ट्रक्चर हामीले पहिला बनाइसकेको छौँ। हामीले बनेको स्ट्रक्चरको नेमिङ गरेको थियौँ भने अब हामी के गर्दैछौँ, यस्तो स्ट्रक्चर हामी बनाउँदैछौँ। अब यसले हामीले छोडिदियो अरू कुराहरू, हामी केबाट जाउँ, वर्ड रुटबाट जाउँ। हामी जाने नै केबाट हो, वर्ड रुटबाट हो। वर्ड रुटमा कतिवटा कार्बन, इच छ 2वटा कार्बन। कतिवटा कार्बन, 2वटा कार्बन। र 2वटा कार्बन नै के छ त, 1,2 डाइओइक एसिड। यसमा त के छ, 2वटा के छ, कार्बोजाइलिक एसिडको फङ्सनल ग्रुप छ भनिरहेको छ। 2वटा 1,2 डाइओइक एसिड। डाइओइक एसिडले के बताउँछ, 2वटा के छ, ओआइसी एसिड छ। 2वटा ओआइसी एसिड भनेको 2वटा के छ, COOH छ भनेको छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि फङ्सनल ग्रुपको कार्बन चाहिँ के हुन्छ, COOH कतिवटा छ, 2वटा छ भनिरहेको छ। यो COOH 2वटा छ भनिरहेको छ यसले। अब यो 2वटा हुनु भनेको, अब यो फङ्सनल ग्रुपको कार्बन पनि केमा काउन्ट हुन्छ, नम्बरिङमा काउन्ट हुन्छ। मैले भनेको छु फङ्सनल ग्रुपको कार्बन पनि के हुन्छ, हाम्रो नम्बरिङमा आउँछ भने यहाँ कतिवटा कार्बन छ, इथ छ 2वटा कार्बन छ भने 1,2 डाइओइक एसिड हुन्छ भनेको केसमा हामीले के बुझ्नु पर्यो, 2वटै कार्बन के हो त, कार्बोजाइलिक एसिडको। 2वटै कार्बन के हो, कार्बोजाइलिक एसिडको हो भनिसकेपछि यसमा पनि के हुने भयो, C डबल बोन्ड O OH। यो पनि के भयो, C डबल बोन्ड O OH। यसको कमन नेम के हुन्छ, अक्ज्यालिक एसिड। हामीले यसरी गर्न सक्छौँ। यसै गरी अर्को एउटा हेरौँ, पेन्ट 4 EN OIC एसिड। पेन्ट 4 इनोइक एसिड भनेर चाहिँ सोध्यो भने हामीले कसरी स्ट्रक्चर बनाउने, पेन्ट वर्ड रुटबाट जान्छौँ। कतिवटा कार्बन, 5वटा कार्बन, 1 2 3 4 5 5वटा कार्बन। यसले के भनेको छ, 4 नम्बर कार्बनमा के छ, 4 नम्बर कार्बनमा के छ, डबल बोन्ड छ भनेको छ, इएन छ। मैले यसलाई नम्बरिङ गरेँ 1 2 3 4 5। यसले के भनेको छ, 4 नम्बर कार्बनमा के छ, डबल बोन्ड छ। मैले डबल बोन्ड राखिदिएँ। अब यसले के भनेको छ, अब मैले के गरेँ, 5वटा कार्बन लेखेँ। पेन्ट भनेको छ हाम्रो लङ्गेस्ट कार्बन चेनमा कतिवटा कार्बन, 5वटा कार्बन। 4 नम्बर कार्बनमा के छ, इएन छ। 4 नम्बर कार्बनमा मैले के राखिदिएँ, डबल बोन्ड राखिदिएँ। अब यसले के भनिरहेको छ त भन्दाखेरि यसमा ओआइसी एसिड छ भनिरहेको छ। ओआइसी एसिड के को फङ्सनल ग्रुप हो, कार्बोजाइलिक एसिडको सेकेन्डरी सफिक्स हो ओआइसी एसिड।
भनेपछि 1 नम्बर कार्बन नै के हुनु पर्यो त, किनकि फङ्सनल ग्रुपको कार्बनले के पाइरहेको हुन्छ, नम्बर 1 पाएको हुन्छ। हामीले लेखेको 1 भनेको के हो बुझ्नु कि त फङ्सनल ग्रुपको के हो, कार्बन। हामी चाहे यताबाट नम्बरिङ गरौँ चाहे हामी यताबाट नम्बरिङ गरौँ, ठिक छ। अब यसमा हेरौँ, अब हामीले सबै काम सिधै सक्यौँ। अब मात्र के गर्दैछौँ, कार्बनको हाइड्रोजन चाहिँ हामीले कार्बनको टेट्राकोभ्यालेन्सी हामीले फुलफिल गर्दैछौँ। अब यहाँ के छ, कार्बनको यो कार्बन कम्प्लिटली के छ, 4वटा बोन्ड छ, यसमा 2वटा हाइड्रोजन, यसमा पनि 2वटा हाइड्रोजन, यसमा एउटा, यसमा के छ 2वटा। र हामीले के गर्न सक्छौँ, यसरी स्ट्रक्चर बनाउन सक्छौँ। र फाइनल्ली एउटा स्ट्रक्चर, लास्टमा एउटा स्ट्रक्चर हेरौँ, 2 मिथाइल प्रोपेन टु अल। हामीले केही कुरा नगरौँ, जहिले पनि जतिसुकै स्ट्रक्चर कम्प्लेक्स आओस् हामी केमा जानु पर्यो, वर्ड रुटमा जानु पर्यो। वर्ड रुटमा के छ, प्रप छ, कतिवटा कार्बन हुनु पर्यो, 3वटा कार्बन। यसले के भनेको छ, हामीले यसलाई नम्बरिङ गरौँ 1 2 3। यसले के भनेको छ, 2 नम्बर कार्बनमा के छ, मिथाइल छ भनेको छ, मैले 2 नम्बर कार्बनमा के राखिदिएँ, मिथाइल राखिदिएँ। यसले के भनेको छ, 2 नम्बर कार्बनमा नै के छ, ओएल छ भनेको छ, मैले 2 नम्बर कार्बनमा पनि के राखिदिएँ, ओएल राखिदिएँ। ओएल राखिदिएँ भनेको के राखिदिनु पर्यो, ओएच। र अब हामीले के गर्यौँ, हामीले काम सिधै आयो, 2 मिथाइल पनि राख्यौँ, 2 ओएल पनि राख्यौँ भने अब कार्बनको के गर्छौँ हामीले, 4वटा बोन्ड कम्प्लिट गर्छौँ, CH3 CH3। दिस इज द स्ट्रक्चर अफ 2 मिथाइल प्रोपेन टु अल। अझै 2वटा स्ट्रक्चर हेरौँ अझै। सपोज हामीले क्वेसन आयो 1,1,1 ट्राइक्लोरो मिथेनको स्ट्रक्चर बनाऊ भनेर क्वेसनले सोधेको। 1,1,1 ट्राइक्लोरो मिथेनको चाहिँ के गर्नु, स्ट्रक्चर बनाउनु भनेर सोध्यो। हामी धेरै कुरा हेर्दैनौँ, हामी डाइरेक्ट केमा जान्छौँ, हामीलाई थाहा छ हामी केबाट जाने हो, वर्ड रुटबाट जाने हो भने हामी कहाँबाट जान्छौँ, वर्ड रुटबाट जान्छौँ। मिथ कार्बन कतिवटा हुनु पर्यो, एउटै कार्बन। यो कार्बनको 4वटा बोन्ड हेर है, यो कार्बनको कतिवटा बोन्ड, 4वटा बोन्ड, सबै कार्बनकै 4वटा बोन्ड हो। अब यसले के भनेको छ, 1 नम्बर कार्बनमा 3वटा क्लोरो छ भनेको छ। यो कार्बन त एउटै छ, राइट, कार्बन त एउटै हो, यो 1 नै हो। यससँग के छ, 3वटा क्लोरो छ, यहाँ Cl, यहाँ Cl, यहाँ पनि के आयो, Cl आयो। 1 नम्बर कार्बनमा के छ, 3वटा Cl छ, क्लोरो आयो। अब यसले के भनेको छ, मिथेन भनेको छ, हामीसँग एउटा बोन्ड खाली छ। जहिले पनि हामीले यस्तो काम गरिरहेको छौँ र बोन्ड खाली छ भने हामी के राख्छौँ, हाइड्रोजन राख्छौँ। र दिस इज द स्ट्रक्चर अफ 1,1,1 ट्राइक्लोरो मिथेन। इथाइल 2,2 dimethyl Higgs 3 इनोएट। क्वेसनले के दियो, सपोज हामीलाई के दियो त भन्दाखेरि एउटा स्ट्रक्चर बनाऊ भनेर दियो, इथाइल 2,2 डाइमिथाइल Higgs 3 इनोएट भनेर चाहिँ हामीले दियो। हेरौँ है, क्वेसनले के दियो हामीलाई, इथाइल 2,2 डाइमिथाइल Higgs 3 EnO8 भनेर क्वेसनले दियो भने अब हामीले यो O8 आउँछ भने हामीले बुझ्नु पर्यो। हेरौँ है, यसमा अलिकति फरक छ, यो O8 आइरहेको छ, हामीले बुझ्नु पर्यो यो O8 आइरहेको छ भने यो के, यसमा चाहिँ के को फङ्सनल ग्रुप आउनुपर्छ, यो स्ट्रक्चरमा O8 चाहिँ के को सेकेन्डरी सफिक्स हो, स्टरको के हो, सेकेन्डरी सफिक्स हो भने यसमा के आउनु पर्यो, स्टर एज अ फङ्सनल ग्रुप आउनु पर्यो, राइट। यसमा के आउनु पर्यो, स्टर एज अ फङ्सनल ग्रुप आउनु पर्यो। स्टर एज अ फङ्सनल ग्रुप आउनुको लागि मैले यसमा लेखेँ C डबल बोन्ड O सिंगल बोन्ड O O O। यो के हो, स्टर एज अ फङ्सनल ग्रुप हो। पहिलो कुरा हामीले O8 आउँछ भने पत्ता लगाउनु पर्यो कि यसमा यो स्ट्रक्चरमा फङ्सनल ग्रुप के आउँदैछ, स्टर आउँदैछ, राइट। मैले स्टरको चाहिँ के गरेँ, स्ट्रक्चर लेखेँ। यसले के भनेको छ त, इथाइल भनेको छ अक्सिजनसित बन्डिङ भएको यो पार्ट। लास्ट टाइम हामीले यस्तो एक्जाम्पलहरू गरिसकेको छौँ। अक्सिजनसित बन्डिङ भएको यो पार्ट जहिले पनि के हुन्छ, अल्काइल हुन्छ, अल्काइल अल्कानोइडको फर्मेटमा भन्ने कुराहरू गरेको थियौँ, राइट। इथाइल छ भने अक्सिजनसित बन्डिङ भएको यो पार्ट जहिले पनि के हुन्छ, अल्काइल हुन्छ। मैले यहाँ के राखेँ, C2H5 राखेँ, राइट, C2H5 राखेँ। अब यसले के भनेको छ त भन्दाखेरि अब हामीले यो कुरा छोडिदियौँ, इथाइल भन्ने कुरा हामी लेख्यौँ, यहाँ हामीले पुऱ्यायौँ इथाइल भन्ने कुरा। अब हामीले हेर्नु पऱ्यो कि यसको वर्ड रुट के हो, हेग्ज हो।
यसको वर्ड रुट के हो हेक्स हो भने अब हामीले यो कार्बन फङ्सनल ग्रुप कार्बन सहित कतिवटा कार्बन लिनु पर्यो 6वटा कार्बन लिनु पर्यो 1 2 3 4 5 6वटा कार्बन लिनु पर्यो फङ्सनल ग्रुप सहित हामीले के गर्नु पर्यो यो स्ट्रक्चर यसमा के छ स्टोर एज अ फङ्सनल ग्रुप छ अक्सिजनसित बन्डिङ भएको यो पार्ट के अल्काइल द्याट इज इथाइल इथाइल राखेँ मैले C2H5 अब यो पार्टलाई मैले के गरेँ नम्बरिङ गरेँ 1 2 3 4 5 6 फङ्सनल ग्रुपको कार्बनले जहिले पनि के पाउँछ 1 नम्बर पाउँछ अब यसले 2 नम्बर कार्बनमा के छ दुईटै मिथाइल छ भनेको छ मैले के गरेँ 2 नम्बर कार्बनमा के गरेँ दुईटा मिथाइल राख्दिएँ मैले के गरेँ यसले भने अनुसार 2 नम्बर कार्बनमा के राख्दिएँ मैले दुईवटा मिथाइल राख्दिएँ CH3 अनि यसले के भनिरहेको छ 3 नम्बर कार्बनमा हेर है डबल बोन्ड छ भनिरहेको छ मैले पनि 3 नम्बर कार्बनमा के राख्दिएँ डबल बोन्ड राख्दिएँ हामीले काम सिधायौँ इथाइल सिधियो 2,2 डाइमिथाइल 2,2 डाइमिथाइल 2 नम्बर कार्बनमा दुईटा मिथाइल डाइमिथाइल अनि यसपछि के छ 3 नम्बर कार्बनमा EN इट मिन्स के छ डबल बोन्ड छ 3 के भयो EN भयो र फाइनल्ली हामीले के गर्यौँ स्ट्रक्चर बनायौँ अब कार्बनको के गर्नु पर्यो हामीले 4वटा बोन्ड चाहिँ हामी कम्प्लिट गर्नु पर्यो यसमा के राख्छौँ CH3 यसमा CH2 CH यो कम्प्लिट छ यो पनि कम्प्लिट छ र फाइनल्ली यो स्ट्रक्चर के हो है इथाइल 2,2 डाइमिथाइल हेक्स 3 EnO8 फाइनल्ली अब यति कुरा गरियो भने चाहिँ अलमोस्ट हामीले यस्तो स्ट्रक्चरहरू आयो भने हामी नेमिङ गर्न सक्छौँ हामीले चाहिँ के स्ट्रक्चरहरू बनाउन सक्छौँ आइपिसी नेम दिएर स्ट्रक्चर बनाउनु पर्यो भने हामी केबाट जाने जहिले पनि वर्ड रुटबाट जाने र यति इक्जाम्पल चाहिँ सायद तपाईँहरूको लागि इनफ हुन्छ होला धन्यवाद